नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। अब तेस्रो चरणको निर्वाचनपछि प्रदेशको निर्वाचन सरकारले गर्नुपर्नेछ, त्यसको मिति घोषणा गर्नुपर्नेछ र त्यसको लागि निर्वाचन आयोगलाई कानुन बनाएर दिनुपर्नेछ अनि क्षेत्र निर्धारण गरिदिनुपर्नेछ। तर क्षेत्र निर्धारण आयोग अहिलेसम्म पनि गठन हुन सकेको छैन। साउनको 15 गतेसम्ममा क्षेत्र निर्धारण आयोगले रिपोर्ट दिनुपर्नेछ। संवैधानिक प्रावधान यस्तो खालको रहेको छ, तर अहिलेसम्म पनि त्यो आयोग गठनसम्म पनि हुन सकेको छैन। स्थानीय तहको निर्वाचन सकिने बित्तिकै प्रदेशको निर्वाचन गर्नुपर्नेछ। प्रदेशहरू 7 हुनेछन् भनेर लेखिएको छ र ती 7 प्रदेशका सिमानाहरू कुन कुन हुन्, कस्ता कस्ता हुन् भन्ने कुरा निर्कोल गरिदिनुपर्नेछ। त्यसको लागि सरकारले अलिकति तदारुकता देखाउनु पर्छ र यसमा ज्ञान राख्ने मानिसहरूको कुरालाई ध्यान दिने हो भनेदेखि 1 महिनाभन्दा बढ्ता समय यसको अध्ययनमा नै लाग्न सक्छ। तर अहिलेसम्म पनि आयोग गठन भएको छैन। आयोग नै जब गठन भएको छैन भनेदेखि क्षेत्र निर्धारण गर्ने कसरी हुने, कहिले, यी केही प्रश्नहरू रहेका छन्। यी प्रश्नहरू रहिरहँदाखेरि कतै प्रदेशको निर्वाचन नै पर धकेल्न खोजिएको त होइन, यसरी आशंका पनि उत्पन्न भएको छ। यही आशंकाहरूकै बीचमा अब सरकारमाथि दबाब आउन थालेको छ। निर्वाचन आयोगले सरकारसँग छलफल गरेर कहिले गर्ने, कसरी गर्ने निर्वाचन अनि क्षेत्र निर्धारण कसरी र कहिले गर्ने भन्ने कुराको बारेमा परामर्श गरेको छ। उसको परामर्शपछि सरकारले छिट्टै यो काम अघि बढाउँछौँ भनेको छ। तर यो छिट्टै भनेको कहिले हो, यो छिट्टै कहिले सुरु हुन्छ, प्रश्नहरू यसरी तेर्सिएका छन्। क्षेत्र निर्धारण आयोग गठन गर्न यति धेरै कठिनाई किन पर्यो त, अनि यो कठिनाई यदि हुन्छ भनेदेखि यसले निर्वाचनमा सहज वातावरण बनाउँछ कि निर्वाचनलाई नै धकेल्छ त, आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ हामी नेकपा एमाले निर्वाचन आयोग समक्ष गएर आफ्नो ज्ञापन पत्र बुझाएको छ र यो क्षेत्र निर्धारण गर्न किन ढिलाइ भयो भनेर उसले प्रश्न राखेको कुरा सुरुवातमा प्रस्तुत गर्दैछौँ। आफ्नो क्षेत्रबाट, तहबाट सरकारलाई बारम्बार यस बारेमा ताकेता गर्नुपर्छ। हामी आफ्नो ठाउँमा भूमिका खेलिरहेका छौँ, खेल्छौँ, तर देशमा निर्वाचन समयमा सम्पन्न गर्ने आधिकारिक निकाय र सबैले विश्वास गरेको, सबैले हेरेको निकाय तपाईँहरू हो। तपाईँहरूले यसलाई निरन्तरता दिनुपर्छ, कडाइका साथ निरन्तरता दिनुपर्छ भनेर हामीले भन्यौँ। त्यस कुरामा प्रमुख आयुक्तजीले हामीलाई धन्यवाद दिँदै आफू र निरन्तर लागेको र निरन्तर त्यसमा लाग्ने कुरा उहाँले बताउनु भयो। आम मतदाताको सरकारलाई ध्यानमा राख्नुहोस्, उहाँहरूको सहजतालाई ध्यानमा राख्नुहोस् र पर्याप्त समय उपलब्ध गराउनुहोस्। यसो गरेर मतदाता नामावलीलाई अध्यावधिक गर्ने काम गरिदिनुहोस्। मतदाता भरसक कोही पनि नछुट, सबैका सबै मतदाताहरूले निर्वाचनमा भाग लिन सक्छ, यो व्यवस्था गर्नेतर्फ निर्वाचन आयोगको ध्यान आकर्षण गर्छौँ। निर्वाचन आयोग समक्ष नेकपा एमाले जिज्ञासा राखेको छ, उसले प्रश्न पनि राखेको छ, अरू केही विषयमा पनि उसको मत भिन्नता छँदै नै छ, त्यहाँ पनि उसले जिज्ञासा राखेकै छ। तर निर्वाचन आयोग स्वयंले चाहिँ सरकारको
भर पर्नुपर्नेछ। अर्थात् निर्वाचन आयोग स्वयंले क्षेत्र निर्धारण आयोग गठन गर्न सक्दैन, त्यसैले निर्वाचनको लागि उपयुक्त अनुकूल वातावरण बनाइदेऊ, कानुन पनि बनाइदेऊ, आयोग पनि बनाइदेऊ भनेर उसले सरकारसँग गुहार माग्नुपर्छ। संवैधानिक आयोगले सरकारसँग यति कुरा नपाइकन केही पनि गर्न सक्दैन, त्यो काम सरकारले गरिदिनुपर्छ। सरकारले गर्नको लागि राजनीतिक समझदारी उसले पनि जुटाउनुपर्छ। राजनीतिक समझदारी जुटाउनको लागि अहिले भएका राजनीतिक दलहरूको बिचमा सहमति हुनुपर्छ। त्यो सहमति जुटाउनको लागि सरकार किन क्रियाशील भएन त? यो अब आम चर्चाको विषय बनेको छ। सरकारले पनि भन्ने ठाउँ त छ कि अलि अगाडिसम्म दोस्रो चरणको निर्वाचन थियो, त्यसपछि त्यसैको परिणाम हामी कुरेर बसेका थियौँ, सरकार यही बेलामा परिवर्तन भयो, यस्ता केही कुराहरू उसले भन्न सक्दछ। तर यसका बावजुद पनि संवैधानिक अङ्गले चाहना गरेको र उसले निर्वाचन गर्नको लागि पुर्याउनु पर्ने अङ्ग किन सरकारले पुर्याइदिएन भन्ने प्रश्न चाहिँ अनुत्तरित नै छ। आयोगले सरकारलाई भेट्दाखेरि सरकारले चाहिँ छिट्टै यो काम गर्छौँ भनेर जवाफ दिएको रहेछ। पन्ध्र गते सम्ममा जुन निर्वाचन आयोगले निर्धारण गरेको समय छ त्यो समयलाई भरपूर अधिकतम सबैले उपयोग गरौँ र त्यसपछि निर्वाचन आयोगले परिस्थिति हेरेर पुनः निर्णय गर्नुपर्ने भयो भने निर्णय गर्छ। निर्वाचन आयोगले गरेको निर्णय पन्ध्र गते श्रावणसम्ममा एकदेखि पन्ध्रसम्म जिल्ला निर्वाचन कार्यालयमा मतदाता नामावली छुटेकाहरूले दर्ता गराउने, त्रुटिहरू सच्याउने जस्ता काम सबै जिल्ला निर्वाचन कार्यालयमा पन्ध्र गतेसम्मको लागि तोकिएको समयमै गर्ने, अरू कुराको बारेमा आयोगले सोचेको छैन। छिट्टै भनेको कहिले? यो प्रश्न अब अनुत्तरित छ। तर सरकारले छिट्टै गर्छौँ भनेको छ। साउनको पन्ध्रसम्म त म्याद मात्रै छ, त्यतिन्जेलसम्ममा उसले क्षेत्र निर्धारण गरिसक्नुपर्नेछ। आयोग कहिले गठन गर्ने, आयोगमा को को सदस्यहरू रहने, तिनले प्रतिवेदन कहिले दिने, त्यसको आधारमा निर्वाचन आयोगले निर्वाचनको तयारी कहिले गर्ने, यी केही जटिलताहरू छन्। त्यसैले सरकारले भनेको छ कि अब फास्ट ट्र्याकबाट हामी कानुन बनाउँछौँ, आयोग पनि छिट्टै बनाउँछौँ भनेर उसले यति भन्नु पनि अहिलेको लागि ठुलो कुरा भएको छ। छिट्टै गर्छु भन्नुको मतलब निर्वाचनप्रति सरकार गम्भीर रहेछ, त्यसमा उसले थोरै भए पनि सोचेको रहेछ भन्ने कुरा यहीँबाट एउटा प्रमाणको रूपमा लिन सकिन्छ। त्यसको लागि अब उसले छलफलहरू गर्ने, समझदारी जुटाउने र आयोग गठन गर्ने कामलाई तीव्रता दिनुपर्नेछ विलम्ब नगरिकन। यो विलम्ब उसले कतिसम्म गर्न सक्छ त? विलम्ब गर्दा अप्ठ्याराहरू चाहिँ के पर्न सक्छन् त? त्यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ, अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ निर्वाचन आयोगले प्रदेशको निर्वाचन गर्नको लागि क्षेत्र निर्धारण आयोग गठन गरिदियो भनेर उसले भनेको छ। आयोगले यो काम गर्नुपर्छ, आयोगले यो काम गर्नै पर्छ भनेर सम्झाइरहनुपर्ने कुरै होइन। यस्तो आयोग गठन भएपछि त्यसले दिएको सुझाव प्रतिवेदनको आधारमा निर्वाचन गर्न सकिन्छ, यो संवैधानिक प्रावधान हो। यो संवैधानिक प्रावधानलाई पनि सरकारले किन यसरी वास्ता नगरिकन बस्यो त? यो प्रश्न उठ्नु पनि स्वाभाविक नै छ। संवैधानिक प्रावधान छ, आयोग गठन नगरिकन काम अगाडि बढ्न सक्दैन, निर्वाचन कानुन नभइकन चुनाव हुन सक्दैन र चुनाव गर्नै पर्ने संवैधानिक
बाध्यता छ। यो कुरा सरकारलाई राम्रोसँग हेक्का छ। त्यसमाथि यो सरकार गठन भएको निर्वाचनै गर्नको लागि हो भनेदेखि उसले यो कुरामा किन विलम्ब गरिरहेको छ त, किन अल्छी गरिरहेको छ त, अथवा अरू केही हिसाब किताब बेग्लै प्रकारको छ, यी केही प्रश्नहरू अहिले आम स्तरबाट उठ्न थालेको छ। र निर्वाचनको लागि आवश्यक पर्ने कुराहरू चाहिँ के हुन् त, आयोग गठन गर्नको लागि पर्ने जटिलताहरू चाहिँ के हुन् त, त्यो कुरा हामी यो खण्डमा प्रस्तुत गर्दैछौँ। निर्वाचन आयोगले समय सीमा तोकेर नै निर्वाचन क्षेत्र निर्धारण आयोगको प्रतिवेदन उपलब्ध गराइदिन पत्र लेखे पनि यो विषयमा अझै सरकारको ध्यान जान सकेको छैन। आयोगले साउन 15 निर्वाचन क्षेत्र निर्धारण आयोगको प्रतिवेदन उपलब्ध गराउन ताकेता गरे पनि अझै निर्वाचन क्षेत्र निर्धारण आयोग गठन हुन सकेको छैन। निर्वाचन क्षेत्र निर्धारण आयोग गठनमा भइरहेको ढिलाइले माघ 7 गते भित्र तीनवटै चुनाव गरिसक्नुपर्ने सरकारको संवैधानिक दायित्व पूरा हुनेमा मानसमा शंका बढ्न थालेको छ। राजनीतिक रूपले पनि निर्वाचन क्षेत्र निर्धारण गर्ने विषय आफैमा केही जटिल हुन सक्ने संसदले गत चैतको पहिलो साता नै निर्वाचन क्षेत्र निर्धारण आयोग गठन सम्बन्धी विधेयक पारित गरिसकेको छ। निर्वाचन क्षेत्र सम्बन्धी कानून बने पनि सरकारले आयोग गठनमा उदासीनता देखाएको विज्ञहरूको भनाइ छ। संसदको राज्य व्यवस्था समितिले पनि केही दिन अघि निर्वाचन सम्बन्धी कानून र क्षेत्र निर्धारणको काम छिटो गर्न सरकारलाई निर्देशन दिएको थियो। संविधान अनुसार प्रतिनिधि सभामा 165 सिट हुनेछ। जस अनुसार हाल कायम रहेका 240 निर्वाचन क्षेत्रलाई घटाएर 165 बनाउनु पर्नेछ। प्रतिनिधि सभाको एक सिट बराबर प्रदेश सभामा 2 सिट रहने संवैधानिक व्यवस्था छ। यो व्यवस्था अनुसार प्रदेश सभाका लागि 330 क्षेत्र निर्धारण गर्नुपर्नेछ। संविधानले क्षेत्र निर्धारणका लागि जनसङ्ख्या र भूगोललाई आधार मान्नुपर्ने कार्यदिशा पनि दिएको छ। तर एउटा जिल्लामा कम्तीमा एक निर्वाचन क्षेत्र अनिवार्य हुनुपर्नेछ। यसलाई आधार मान्दा 75 जिल्लामा 75 निर्वाचन क्षेत्र स्वतः हुनेछन्। बाँकी 90 सिटलाई जनसङ्ख्याको अनुपातमा कुन जिल्लामा कसरी थप्ने भन्ने निर्धारण गर्नुपर्ने हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा बाबुराम तिमिल सिन्हा काठमाडौँ। क्षेत्र निर्धारण आयोग गठन गरिदिइसकेपछि अनि बाँकी काम अघि बढ्न सक्छ। त्यसको लागि सरकारले पहिला आयोग गठन गर्नुपर्छ। त्यसको लागि विषयगत ज्ञान भएका विज्ञहरूको एउटा आयोग गठन गर्नुपर्छ। त्यसले प्रदेशको बारेमा क्षेत्र निर्धारण गरिदिनेछन्। चुनावको लागि अनुकूल वातावरण त्यहाँबाट बढ्न प्रारम्भ हुन्छ। त्यसपछि सरकारले निर्वाचन कानुनको लागि एउटा भूमिका खेल्नुपर्छ। संसदमा निर्वाचन कानुन जब अघि बढ्छ, निर्वाचनको लागि अनुकूल वातावरण त्यसले बनाइदिन्छ, त्यसमा अब विलम्ब गर्न हुने छैन। तर यी कामहरू रोकिएका छन्। यी काम रोकिँदा के अप्ठ्यारोहरू चाहिँ पर्न सक्छन्, क्षेत्र निर्धारण आयोगको लागि न्यूनतम कति समय लाग्न सक्छ, र त्यसले गर्नुपर्ने काम चाहिँ के हुन सक्छन् त, त्यो कुरा हामी अब यहाँ प्रस्तुत गर्दैछौँ। हो, वास्तवमा सबैतिरबाट सहयोग भयो। राजनीतिक हिसाबले, प्रशासनिक हिसाबले, प्राविधिक हिसाबले यो आयोगलाई सहयोग भयो भने यसलाई कम्तीमा पनि 1.5 महिनाको टाइम चाहिँ कम्तीमा चाहिन्छ। नभए भने यसले अलि राम्रोसँग काम गर्नलाई चाहिँ यसलाई 3-4 महिनाको समय दिनुपर्ने हुन्छ। त्यसैले अब 3-4 महिनाको समय दिनु सक्ने अवस्थामा देख्दिनँ। आषाढको अहिले अन्त्य भइसक्यो, श्रावण भाद्र आश्विन होइन बढीमा, र निर्वाचन आयोगले चाहिँ श्रावण 15 गतेसम्म हामीलाई चाहिँ चाहियो भने चाहिँ अहिलेसम्म आयोगै गठन भएको छैन, जुन कुरो असम्भव छ। त्यसले गर्दाखेरि जति नै सुकै छिटो गरे पनि यसलाई 1.5 महिनादेखि 2 महिनाको समय चाहिँ यसलाई चाहिन्छ, र त्योभित्र यो काम सक्नुको लागि सबै राज्यका सबै तहले, सबै तबकाले चाहिँ पूर्ण रूपमा यसलाई सहयोग गर्नुपर्ने हुन्छ, राजनीतिक पार्टीहरूले पनि।
निर्वाचन नगरिकन सुखै छैन, जसरी स्थानीय तहको निर्वाचन हुँदैन कि भन्दा भन्दै भइछाड्यो, त्यसै गरी प्रदेशको निर्वाचनको सन्दर्भमा पनि विभिन्न आशंकाहरू रहेका छन्। त्यो आशंकालाई पुर्दै, त्यो आशंकालाई पर हटाउँदै सरकारले निर्वाचन सम्भव तुलाउनु पर्नेछ। यसले एउटा आशाको राजनीति जगाइदिनेछ, यसले संविधान कार्यान्वयनको सुल्टो दिशातर्फ मुलुकलाई अघि बढाइदिनेछ। त्यसपछि प्रदेशको निर्वाचन लगत्तै सङ्घको निर्वाचन अर्थात् केन्द्रीय संसदको पनि निर्वाचन गर्नुपर्छ। कतिपय मानिसहरू भनिरहेका छन् कि प्रदेशको र सङ्घको निर्वाचन एकै पटक पनि गर्न सकिन्छ भनेर। एकै पटक गर्न सके निर्वाचन आयोगको क्षमताले र हाम्रो प्रशासनले र हाम्रो सरकारले यदि भ्याउँछ भनेदेखि त बेसै भयो, यदि हुन सकेन भनेदेखि पनि अप्ठ्यारोको बावजुद र गाह्रो साँगुरो गरेर भए पनि चुनाव त गर्नै पर्ने हुन्छ माघको 7 गतेभित्र। समय साँगुरो छ, समय अप्ठ्यारो छ, समय प्रतिकूल छ, हाम्रा केही सीमाहरू छन्, यसका बावजुद पनि निर्वाचन त गर्नै पर्छ। यसले मात्रै मुलुकलाई अघि बढाउँछ, गति दिन्छ र सही दिशातर्फ अगाडि बढाउँछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.inमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.inमा इमेल पनि गर्न सक्नुहुन्छ वा 42-73-74 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यस कार्यक्रमका प्रायोजक विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।